कार्यक्रम असीमी जीवन। तपाईलाई पाएक परे अनुसार यी भिडियोहरू हेर्नुभयो, यी सन्देश सुन्नुभयो भनेदेखि अवश्य पनि प्रभुले आशिष दिनुहुनेछ। र हाम्रो उपलब्धि भनेको नै परमेश्वरका मानिसको जीवनमा चङ्गाईको स्थानमा चङ्गाई आओस्, अशान्ति छ भनेदेखि जीवनमा शान्ति आओस्, आशा हराएको अवस्थामा थियो भनेदेखि त्यहाँ परमेश्वरीय आशा आओस्। कसरी हुन्छ? यस संसारमा बाँचुन्जेलसम्म ख्रीष्ट येशूले दिने जीवन पूर्ण रूपले हामी अनुभव गर्न सकौँ, त्यो नै हाम्रो लक्ष्य, उद्देश्य, हाम्रो उपलब्धि हुनेछ। जब एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति हतोत्साहित छ, निराश छ, वचनको कुनै प्रकारको प्रकाश उसमा आएको छैन र पनि यी भिडियो सुन्दाखेरि ती व्यक्तिहरूको जीवनमा उत्साह आउँछ भनेदेखि हाम्रो लक्ष्य प्राप्त हुन्छ। र एक दिन जब हामी सायद संसारमा भेट हुन्छ हुँदैन थाहा छैन, तर ख्रीष्ट येशूको राज्यमा जब हाम्रो भेट हुनेछ त्यति बेलामा हामी भन्न सक्नेछौँ एकले अर्कालाई कस्तो प्रकारको उत्साह दिएका थियौँ। अनि जतिजना चर्चमा निरन्तर गइरहनुहुन्छ, तपाईँ मलाई लाग्न सक्छ मैले त केही पनि गरेको छैन, तर वास्तवमा एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति चर्चमा केवल उपस्थित मात्रै भइदिन्छ भने उसको उपस्थितिले मात्रै पनि त्यहाँ धेरै ठुलो काम गरेको हुन्छ। तपाईलाई सधैँ भेटिराख्ने व्यक्ति, देखिराख्ने व्यक्तिले अचानक त्यहाँ नदेख्दाखेरि कता कता रिक्तता अनुभव हुन्छ। त त्यसकारण तपाईँले सायद कुनै व्यक्तिको जीवनमा योगदान दिन सक्नु भएको थिएन र पनि सेवा सङ्गतिमा भाग मात्रै लिनुभयो भनेदेखि तपाईँ ख्रीष्टको शरीरको अभिन्न एउटा अङ्ग त्यहाँ छ। त्यसको आत्मिक प्रभाव कति छ सायद मानवीय हिसाबले हामीले मूल्याङ्कन गर्न सक्दैनौँ होला, तर आत्मिक प्रभाव पर्दछ। त्यसै कारण मित्रहरू, सेवा सङ्गतिमा, प्रार्थनामा र यस किसिमले अहिले यो अनलाइनको सङ्गतिमा पनि तपाईँको उपस्थितिबाट पक्कै पनि हामीहरूको हरेकको जीवनमा कहीँ न कहीँ आशिष आएको हुन्छ। त्यति भन्दै अब हामी आजको खण्डमा जाउँ। लुका 18 अध्यायलाई आज हामी सिद्ध्याउनेछौँ र त्यो लुका 18 को 35 देखि 43 पदसम्मको विषयलाई, त्यसको शीर्षक मैले राखेको छु, जब जीवन अन्धकारमय हुन्छ। जीवनमा अन्धकार आउँदछ त्यति बेलामा हाम्रो कस्तो अवस्था र त्यसपछि त्यहाँबाट मुक्ति पाउने, अन्धकारबाट ज्योतिमा जाने कुनै उपाय छन् त? यो कुरो यो खण्डबाट हामी हेर्ने प्रयास गर्नेछौँ। आउनुहोस् हामी 35बाट सुरु गरौँ। उहाँ यरियोको नजिक पुग्नुभयो। त्यहाँ एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिरहेको थियो। एउटा भिड छेउबाट गइरहेको सुनेर यो के हो भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। हामी येशू प्रभुको यरुशलेमतिरको यात्रामा छौँ। उहाँले गालिलबाट यो यात्रा 9 अध्यायमा सुरु गर्नुभएको थियो। बीचमा विभिन्न गाउँसम्ममा जाँदै शिक्षा, आश्चर्य कर्महरू दिँदै आउनु भएको छ। र हुन त सुरुमा उहाँ गालिलबाट सरासर सिधै नासरत के भन्छ सामरीको गाउँ हुँदै यरुशलेममा जान खोज्नु भएको थियो, तर सामरीहरूले उहाँलाई जान नदिएपछि उहाँले बाटो फेर्नुभयो र त्यसपछि पूर्वी इलाका हुँदै यर्दनको उपत्यका हुँदै उहाँ अहिले यरियोमा आउनु भएको छ। र यो यरियो सहर निकै महत्त्वपूर्ण सहर हो त्यति बेलाको, र यसको महत्त्व त हामीले पुरानो नियममा पनि देख्दछौँ कि कसरी इजरायलीहरू मिश्र देशबाट उजाडस्थानको 40 वर्षको यात्रा सिद्ध्याएर प्रवेश गर्दाखेरि यहोशूको सामनेमा यो सहर खडा भएको थियो र यरियोको पर्खाल ढलेको घटना हामी सबैको मानसपटलमा छ। यो एकदमै व्यापारिक बन्दरगाह नै हो। यरुशलेम जानको लागि अथवा मिश्रतिर जानको लागि अथवा मिश्रबाट आएकाहरू माथि मेसोपोटामियातिर जाने अथवा माथि सिरियातिर जाने, आजको युरोप जानको लागि पनि यो एकदमै महत्त्वपूर्ण बन्दरगाह जस्तै के भन्छ यो कमर्सियल हब नै हो। यस किसिमले यो महत्त्वपूर्ण सहर को छेउछाउमा थुप्रै भिखारीहरू त्यहाँ बसेका देखिन्छन्। मत्तीले त 2 जना भिखारीको पनि उल्लेख गरेको छ। त्यही घटना हो अथवा त्यसैको सेरोफेरोमा अरू घटेको अर्को घटना हो। हुनसक्छ यो एकजना भिखारीको अर्को पनि साथी हुनसक्छ।
मर्कुसले त यो भिखारीको नामै तोकेको छ। यसले त तिमैको छोरा बार्तिमै भनेको हिब्रू भाषामा तिमैको छोरा भन्ने त्यति भने पनि हुन्थ्यो, तरै पनि बाउको नामै तोकेर तिमैको छोरा बार्तिमै भनेर मर्कुसले त्यसलाई उल्लेख गरेको छ। लुकाले एकजना भिखारी मात्रै अन्धो भिखारी मात्रै भनेको छ। यस किसिमले येशू प्रभु यरीहो सहरमा आउँदै हुनुहुन्छ। सायद यो यरीहो सहरको भित्र बाहिर जाने एउटै गेट पनि थियो कि जस्तो पनि देखिन्छ मर्कुसको किताब अनुसार। र यहाँ त्यो सहरको नजिक आउँदाखेरि त्यो गेटमा बसेका भिखारीहरू, अब हामीहरूलाई थाहा भएकै कुरा हो, यहुदी परम्परामा अन्धा, लुला, लङ्गडा, कुष्ठरोगी यी सबै परमेश्वरबाट श्रापित भएका मानिसहरू हुन्। यिनीहरूलाई समाजबाट बहिष्कृत गरिन्थ्यो, तिरस्कार गरिन्थ्यो। र पनि यहुदी चलनमा अर्को पनि एउटा पक्ष के थियो भने भिख माग्नेलाई दिनुपर्छ, आर्म्स गिभिङ के भन्छ त्यसलाई, दान दिनुपर्छ। र हाम्रै संस्कृतिमा पनि हामी दान दक्षिणा दिनुपर्ने हाम्रो लागि नौलो कुरो त होइन। र मलाई याद छ गाउँमा निकै पहाड, त्यो डोटी जिल्लाको भित्री मधेसमा हामी बस्थ्यौँ। र पनि त्यहाँ पनि कता कता यो हरिद्वारबाट ऋषिकेशबाट यो हिन्दी भाषा बोल्ने साधुहरू आउँदथे कुण्डलु बोकेर। अनि साधु आउने बित्तिकै त्यहाँ घरबाट कसै न कसै राम्रो चामल हो कि अथवा त्यति बेलाको पैसा पनि हुनेहरूले पैसा दिन पाउँदा एकदमै खुसी अनुभव हुन्थ्यो। ओ साधुलाई दियो, जोगी आयो भन्ने बित्तिकै जोगी घरमा आयो भने एक किसिमको आशिष आउँछ। हिजो आज त अब जोगी आएपछि लखेड्ने चलन भइसक्यो, तर त्यो बेलामा जोगी घरमा आउँदाखेरि हामी सानसानै थियौँ। त्यसपछि हजुरआमा अरूहरूले भित्रबाट ल्याएर तिनीहरूलाई दान दक्षिणा दिएको। जोगी आएपछि ओ आज त मेरो घरमा जोगी आउनु भएको थियो भन्दा एक किसिमको त्यो बडो दान दक्षिणा दिने चलन त हिन्दू समाजमा पनि छ। त्यस्तै किसिमले यहुदी समाजमा पनि दान दक्षिणा दिनु पर्थ्यो र विशेष गरी भिखारी गरिबलाई दिँदा अझ राम्रो नै। तरै पनि त्यो मानसिकता चाहिँ कस्तो भनेदेखि यिनीहरू परमेश्वरबाट श्रापित भएकाहरू, त्यसै कारण यिनीहरू गाउँ समाजमा भित्र बस्ने यिनीहरूको इज्जत हुँदैन, मौका नै हुँदैन थियो। र गाउँको बाहिर, गेट बाहिर, सहर बाहिर यिनीहरू बसेका देखिन्छन्। र तिनीहरूकै बिचमा यो बर्तिमै अथवा तिमैको छोरा पनि तिनै भिखारीहरूको बिचमा बसेको छ। आँखा नदेख्नु एक किसिमले साह्रै दुःख लाग्दो बिरामी हो। अहिलेको संसारमा त आँखा नदेखे पनि हामी नर्मल जीवन जिउन सक्छौँ। म र मेरो श्रीमतीको विवाह भएको 1-2 महिना भएको थियो। रत्नपाकमा गीत गाउँदै भिख मागिरहेको एकजना भाइलाई हाम्रै चर्च, त्यति बेला जुन चर्चमा म सेवा गर्दै थिएँ त्यहाँका भाइ बहिनीहरू गएर सुसमाचार सुनाएछ। पछि गएर त्यो भिखारी भाइले विश्वास गर्नुभयो। अनि गीत गाउँदै भिख माग्नुपर्ने त्यो बेलामा भिख पनि कस्तो भनेदेखि ठेकेदारले ठेक्का लिएको हुँदो रहेछ। यो भिख माग्नेहरूको पनि ठेकेदार हुँदो रहेछ। मागेर लगेर त्यसलाई बुझाउनु पर्ने, अनि त्यसले सबै उनीहरूको व्यवस्था मिलाउने। सुसमाचार सुनेर विश्वास गरेपछि अब त्यहाँ उसले मानेन त्यहाँ बस्न, पशुपतिको कतातिर बस्थे। अन्तिममा अब के गर्ने भनेर हामीसँगै त्यो भाइ धेरै महिना बस्यो। अनि बडो गजबले आफै बाथरुम जाने, परेको बेलामा खाना पनि पकाउने र हिँडेर एकचोटि मात्रै पुर्याइदिनु पर्ने। हामी माथि चबहिलको माथि महाङ्काल पानी ट्याङ्कीमा बस्थ्यौँ। अनि त्यो भाइलाई एकचोटि मात्रै त्यो घर के देखाइदिएको थियो। त्यसपछि त आफै बजारबाट हिँडेर घर पुग्ने, पटक्कै केही पनि नदेख्ने, जन्मसिद्धै अन्धा थिए ती भाइ। तर त्यति बेलाको संसारमा त्यसरी घरमा राख्ने त यिनीहरूलाई घरबाट निकालिदिने, यो परमेश्वरको श्राप आएको भनेर आमा बाउले नै निकालिदिने, छोराछोरीले नै निकालिदिने अन्ध भएपछि। आशाविहीन हुन्थ्यो त्यो अन्धाहरूको जीवन त्यो बेलामा। हाम्रै गाउँमा पनि एकजना अन्ध दाइ थिए। हामीहरू सानसानो हुँदाखेरि त्यो गिज्याएर जिस्क्याएर केटाहरूले बडो दुःख दिएको अवस्था अहिलेसम्म झझल्को आउँछ मगजमा। जीवन
यस्ता असहाय व्यक्तिको लागि सजिलो भिख माग्नु बाहेक अर्को कुनै उपाय थिएन। त्यसकारण यो भिखारीको जीवनले के देखाउँदैछ भने जब जीवनमा अन्धकार आउँछ त्यसपछि जीवनको लक्ष्य उद्देश्य जीवनको अर्थै रहँदैन। तर यो भिखारीको अन्धोपन र हाम्रो आत्मिक अन्धोपनको धेरै नजिकको सम्बन्ध छ। यहाँनिर माथिको खण्डमा हामीले हेरेका थियौँ येशू प्रभुले चेलाहरूलाई आफ्नो क्रुसमा जाने कुरो गर्दाखेरि तिनीहरूले बुझेनन्। येशू प्रभु आउनुभएको मुख्य लक्ष्य र उद्देश्य नै पापीको निम्ति प्रायश्चित अथवा पापको बलि बन्न उहाँ आउनुभएको थियो। त्यो कुरो यी आँखा कान खोलेकाहरूलाई भन्दाखेरि तिनीहरूले बुझेनन्। त्योभन्दा अगाडि हामीले फरिसीहरूलाई धर्मगुरुहरूलाई हेरेका छौँ, तिनीहरूले पनि यसलाई देखेनन्, तिनीहरूको पनि आँखा बन्द भएका छन्। त ठ्याक्कै लुकाले त्यसपछि यो विश्व चेलाहरूका समेत आँखा खोलेका छैनन्, यिनीहरूले पनि बुझेनन्, देखेनन्। त्यसपछि यो अन्धो भिखारीको घटनालाई उल्लेख गरेर लुकाले भन्न खोजेको कुरो के छ भनेदेखि शारीरिक आँखाभन्दा जब मानिसका आत्मिक आँखा बन्द हुन्छन् त्यसपछि जीवन अझ बढी अन्धकारमय हुन्छ। त्यो कुरोलाई अब 38 पदमा हेरौँ। तब त्यो येशू भन्दै करायो, हे येशू दाउदका पुत्र ममाथि दया गर्नुहोस्। अनि अघि हिँड्नेहरूले त्यसलाई चुप लाग भनेर हप्काए, तर त्यो झन साह्रो करायो, हे दाउदका पुत्र ममाथि दया गर्नुहोस्। सबभन्दा पहिला यो जीवनमा जब तपाईहरु म आफै पनि अन्धकारमय स्थितिबाट भएर जान्छौँ, जब हामी जीवन कहाँ छ थाहा पाउँदैनौँ, परमेश्वर कहाँ हुनुहुन्छ त्यो पनि थाहा हुँदैन, जताततै हेर्दाखेरि आशा रहित हुन्छौँ, भविष्य के हो थाहा हुँदैन भने यस्तो स्थितिमा पनि अन्धा बर्तिमैको अथवा यो अन्ध भिखारीको जीवनबाट हामीले एक दुईवटा कुराहरू आज सिक्नै पर्छ। पहिलो कुरो त यो अन्ध भिखारी बाटोमा बसेको कुरो हामीले सुन्यौं र त्यसपछि मान्छेहरूको भिड त्यहाँ खैला बेला भइरहेछ, मान्छेहरू आवाज जावत गर्दैछन्, उले सुन्छ। 36 पदमा एउटा भिड छेउबाट गइरहेको सुनेर यो के हो भनेर त्यसले सोध्यो। यदि तपाईं र मेरो जीवनमा जब अन्धकार आउँछ, जब हामीलाई अगाडि पाइला चाल्ने अवस्था हुँदैन, कुन दिशातिर जाने थाहा हुँदैन, हामी जीवनको चौबाटोमा आएर उभिन्छौँ, कतातिर जाने हो केही पनि देखिँदैन, जता हेर्यो अँध्यारो मात्रै देखिन्छ भने त्यति बेलामा अर्को एउटा अङ्ग हामीले प्रयोग गर्नुपर्ने रहेछ, अनि त्यो चाहिँ हो कान। र हामीसँग बसेको त्यो अन्धा भाइ जसको नाम सिमसोन थियो, पछि त विवाहबारी गरेर अहिले त राम्रो उनी जीवन चलाइरहेछन्। ती सिमसोन भन्ने भाइको सुनाइ यति तिखो, त्यो कानको सुनेको आधारमा उनले कोठा कति ठुलो छ पनि भन्न सक्थे। जब हाम्रो सामनेमा अन्धकार आउँछ, आत्मिक हिसाबले होस् र कुनै पनि हिसाबले, त्यसपछि अर्को अङ्ग हो कान, सुन्नुपर्ने। र यो भिखारीले पनि कान थापेर बसेको देखिन्छ। अनि आजको भिड, आजको चहल पहल अलि बेग्लै छ, मान्छेहरू धेरै के रहेछ, के भएछ यहाँ भनेर त्यसपछि उसले त्यो सुनेको कुरा पत्ता लगाउन खोज्यो। छिमेकीहरू जसका आँखा छन् तिनीहरूलाई सोध्छ। त्यहाँ थुप्रै अरू भिखारीहरू बसेका थिए होला, कोही अन्धा थियो होला, कोही लुल्ला लङ्गडा थियो होला, कोही बहिरा थियो होला, कोही अशक्त थिए होला। अनि तिनीहरूले त्यसलाई भने नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। यति मात्र के सुनेको थियो, अन्धा भिखारीको हृदयमा बडो गजबको हुरी बतास आउँछ, कारण उले अहिले मात्र भिडको बारेमा सुनेको होइन, अन्धा भिखारीले अवश्य पनि येशूको बारेमा धेरै कुराहरू सुनेको थियो। यरिहो सहर यरुशलेम जाने निकै महत्त्वपूर्ण नाका नै हो र माथि गालिलमा येशूले जे जति गर्नुभएको थियो सायद त्यसको हल्ला यरिहोमा पुगेको थियो। मानिसको आवाज जावत येशू प्रभुले अन्धाहरूका आँखा खोलेको कुरो पनि उले माथि सुनेको हुनुपर्छ, बहिराहरूका कान खोलेको पनि सुनेको छ, र यहाँसम्म कि मरेकाहरूलाई पनि जीवन दिएको कुरो त्यो व्यक्तिले सुनेको
हुनुपर्छ। र जब त्यसले येशूको बारेमा सुनेको थियो त्यसपछि त्यसको मगजमा एक किसिमको कल्पना उत्पन्न भएको हुन सक्छ। इमेजिनेसन भन्ने शब्द छ। यदि कुनै हालतमा मैले पनि त्यो नासरतको येशूलाई भेट्न पाए के हुन्थ्यो होला भनेर येशू ख्रीष्ट त्यहाँ आउन अगावै पहिले नै उसको मगजमा ती कल्पनाहरू उत्पन्न भएको हुनुपर्छ। मानिसको मगजमा जबसम्म कुनै कुराहरू कल्पनामा उत्पन्न हुँदैनन् तबसम्म उसको जीवनमा ती वास्तविक भएर आउँदैनन्। र यो व्यक्तिले आफ्नो जीवन त अन्धकारमय छ, आफू त भिकारी छ, अन्धा छ, तर जब उसले सुनेको हुन सक्छ त्योभन्दा पहिला, किनभने त्यो नसुनिकनै यो 38 पदमा उसले त्यसपछि जुन प्रकारको पुकारा येशूलाई गर्दछ त्यो त्यत्तिकै सम्भव छैन। त येशू ख्रीष्ट यरीहोमा आउनु अगावै उसले येशूको बारेमा कल्पना गरेको हुन सक्छ। के गरी मैले पनि येशूलाई भेट्न पाए अवश्य पनि मेरो पनि आँखा खुल्थ्यो होला। सायद त्यसै कल्पनाको आधारमा हुन सक्छ। हेर्नुहोस्, परमेश्वरले गजबले काम गर्नुहुन्छ। गालिलबाट सामरीहरूले येशूलाई विरोध गर्नु र यता यरीहोमा येशू आउनुपर्ने अन्तिम यात्रामा यो प्रभुले गरेको अन्तिम आश्चर्य कर्म भने पनि हुन्छ। हुन त माथि 22 अध्यायमा फेरि यो प्रधान पुजारीको कान काट्नेछ पत्रुसले र त्यसलाई पनि उहाँले निको पार्नुहुनेछ। तरै पनि आश्चर्य कर्महरूमध्ये यो अन्तिम आश्चर्य कर्म यरीहोमा उहाँले गर्दै हुनुहुन्छ। र अन्धा बर्तिमैको मगजमा उठेका ती विचारहरू, ती भावनाहरू, केही गरी म येशू ख्रीष्टलाई भेट्न सकेको भए मलाई पनि आँखा मिल्ने थियो, ज्योति मिल्ने थियो भन्ने जुन प्रकारको विश्वास र सपना यसको मगजमा उठेको थियो त्यो सपना पुरा गर्न सामरीहरू समेतले पनि येशूको विरोध गर्नु र त्यसपछि येशूले बाटो फेरेर यरीहोमा आउनु। यसले के देखाउँछ भने मित्र, सायद तपाईँहरू मेरो जीवनमा अन्धकार छ होला, तपाईँहरू मेरो जीवनमा आश्चर्य कर्म घटेको छैन होला, तपाईँहरूमा अहिले कुनै न कुनै प्रकारको बन्धनमा गरिबीको रेखाले थिचेको हुनसक्छ, रोगव्याजले तपाईँ ग्रसित भएको हुनसक्छ, परिवार सायद विवाह तपाईँको डमाडोल भइरहेको हुनसक्छ, छोराछोरी बिग्रेर गएका पनि हुन सक्छन्, चर्चमा पनि एकदमै अन्यल हुनसक्छ, तपाईँले विश्वास गरेको अर्थ नै नलागेको जस्तो भए तापनि यदि तपाईँले कान खोलेर परमेश्वरको आवाजलाई सुन्नुभयो भनेदेखि त्यहाँ अन्धकार हटेर ज्योति आउने सम्भावना छ। र केही गरी तपाईँले आफ्नो जीवनमा त्यो देख्नुभयो भने कमसेकम अरू मानिसको जीवनमा परमेश्वरले गरेको कामलाई पनि सुन्नुहोस्। त्यतिखेर आउँछ चर्चभित्रको गवाहीको महत्त्वपूर्ण भूमिका। हामीले परमेश्वरको वचन आफैले पढेर पनि सुन्न सक्नु पर्यो। मण्डलीमा जाँदाखेरि पास्टर प्रचारकले दिएका वचन पनि सुन्नु पर्यो र त्यसपछि अरू मानिसको जीवनमा परमेश्वरले गरेका कामहरूलाई पनि सुन्न सक्नु पर्यो। मेरो जीवनमा जब सुरुका दिनमा म निराश हुन्थेँ त्यति बेलामा विगतमा परमेश्वरका दासदासीहरूले गरेका सेवाहरू, उनीहरूको जीवनीहरू पढेर धेरै उत्साह मिल्दथ्यो। अरू मानिसको जीवन यदि प्रभुले त्यो व्यक्तिको जीवनमा मानिल अन्धा बर्तिमैले भनेको सक्छ, त्यो गालिलमा भएको कफरनहुममा भएको त्यो अन्धाले आँखा पाएको थियो भनेदेखि मेरो जीवनमा पनि त्यो सम्भव हुन सक्छ। त्यो लुलो लङ्गडोलाई प्रभुले निको पार्नुभयो, छतहरू उखालेर तल हाल्दाखेरि प्रभुले गर्नुभएको कुरो सुनिएको थियो, मेरो जीवनमा पनि त्यो सम्भव हुन सक्छ। त्यो मुर्दा समेतलाई पनि प्रभुले जीवन दिनुभएको थियो। यदि केही गरी प्रभुलाई मैले भेट्न सकेँ मेरो जीवनमा पनि त्यो सम्भव हुन सक्छ। सकारात्मक कल्पनाहरू जब हाम्रो सपनाहरू जब जीवनमा उत्पन्न हुँदछन् तब त्यसले हामीलाई विश्वासको पाइला चाल्न मद्दत गर्दछ। त मुख्य कुरो, यदि जीवनमा अन्धकार छ भने अब कान खोल्नुहोस्, सुन्नुहोस् तपाईँलाई कस्तो प्रकारको वचन प्रचार गरिएको छ, कस्ता प्रकारका व्यक्तिसँग तपाईँ जीवन बिताउँदै हुनुहुन्छ, गफ गर्नुहुन्छ, कस्तो भाषा तपाईँ आफ्नो परिवारमा बोल्नुहुन्छ, प्रार्थना मिटिङमा कस्तो प्रकारको भाषा चलाइन्छ, यी सबै कुराहरूले माने राख्छन्। अन्धा बर्तिमैले धेरै मानिसको जीवनमा प्रभुले गरेको काम सुनेको थियो र जसको कारण उसको हृदयमा विश्वास उत्पन्न हुन्छ र त्यो विश्वासले भन्छ केही गरी मैले पनि यसलाई भेटेको खण्डमा अवश्य पनि
म यस्तो गर्ने थिएँ नभन्दै त्यो दिन आउँछ। जे सोचेको थियो अन्धावर्ती मैले त्यो हुन जान्छ। र त्यसकारण 38 पदमा उसले नासरतका येशू यहाँबाट जाँदै हुनुहुन्छ भन्न सुनेको छ, तर उसको पुकारामा चाहिँ उसले हे नासरतका येशू ममाथि दया गर्नुहोस् भन्दैन, उसले भन्छ हे येशू दाउदका पुत्र ममाथि दया गर्नुहोस्। त यसले पहिले नै लख काटिसकेको छ येशू को हो भन्ने कुराहरू। माथि चेलाहरूले बरु येशूलाई चिनेको छैन, तर यो अन्धाका शारीरिक आँखा नभए पनि आत्मिक आँखाले उसले येशूलाई देखिसकेको थियो, चिनिसकेको थियो। र उसले दाउदका पुत्र ममाथि दया गर्नुहोस्। एउटा यहुदीले कुनै व्यक्तिलाई दाउदका पुत्र भनेर पुकार गर्नु आउनेवाला मसीहको अस्तित्वलाई स्वीकार गर्नु हो। परमेश्वरबाट आउने एउटा अनन्त शासकको अस्तित्वलाई स्वीकार गर्नु हो। त्यसकारण अन्धा बर्तिमैले आत्मिक आँखाले येशूलाई चिनेको देखिन्छ भने चेलाहरूका शारीरिक आँखाले र प्रभुले बोलेका वचन स्पष्ट रूपले भन्नुभएको छ र पनि तिनले बुझेका थिएनन्। 40 पदमा यो बडो गजबको छ। येशू अडिनु भयो, रोकिनु भयो। यसको मतलब अब येशूले पहिलोपटक झस्याङ्ग भएर त्यसले कराएछ भन्नुभन्दा पनि उहाँ परमेश्वर पनि हुन्छ, सबै कुरा जान्नुहुन्छ र पनि परमेश्वरले कहिले पनि एकलौटी काम गर्नुहुन्न। यदि त्यो अन्धा बर्तिमै चुप्प लागेर बसेको भए ऊ अन्धा नै हुन्थ्यो। उसको मनमा त विश्वास थियो होला, हो येशूले यस्तो गर्नुभयो त्यस्तो गर्नुभयो, मेरोमा पनि गर्न सक्नुहुन्छ होला भन्ने मनमा नै विश्वास गर्न सक्थ्यो होला उसले। र भन्न सक्थ्यो हो नासरतको येशू यहाँबाट जानुभयो, कस्तो येशू रहेछ, मलाई देखेन होला र, म यस्तो अन्धा यहाँ बसेको छ, मलाई पनि निको पारिदिए पनि त हुन्थ्यो नि भनेर उसले त्यस्तो प्रकारको सोच राखेको भए ऊ जीवनभरि अन्धा नै भएर बस्थ्यो। तर जब उसलाई थाहा पायो येशू जाँदै हुनुहुन्छ, उसभित्रको विश्वासलाई उसले अब एक्टिभेट गर्छ। कसरी? मुख खोलेर। मुक्तिको कार्य पनि रोमी 10 अध्यायको 9 र 10 पदमा मानिसले हृदयमा विश्वास गर्छ र मुखले येशू प्रभुलाई स्वीकार गर्छ। त्यस्तै किसिमले जीवनका हर क्षेत्रमा पनि यो लागू हुन्छ मित्रहरू। हृदयमा विश्वास अनि मुखबाट त्यो स्वीकार जब हामी गर्दछौँ, हामीले विश्वास गरेको कुरो स्पष्ट हुन्छ। र बर्तिमैले पनि त्यसपछि सुनेर मात्र बसेन, गुनेर मात्र बसेन, अब उसले पुकारा गर्दछ। अनि त्यसलाई हामी हाम्रो जीवनमा प्रार्थना पनि भन्न सक्छौँ। अनि प्रार्थना पनि माथि दुईटा व्यक्तिको प्रार्थना हामीले हेरेका थियौँ, एउटा फरिसी र एउटा कर उठाउने। फरिसीको प्रार्थना चाहिँ आफैलाई बयान गर्दै थियो र यो बर्तिमैले पनि भन्न सक्थ्यो, ओ प्रभु म कस्तो भिकारी, दयालु गर्नुहोस्, यो गर्नुहोस्। तर उसले सिधै पुकार, हे दाउदका पुत्र ममाथि दया गर्नुहोस्। अनि त्यसपछि येशू प्रभुले त्यसलाई भनेको वाक्यांश त निको पारेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो निको पारेको छ भन्ने शब्द पनि मुक्तिसँग पनि सरोकार राख्छ। त्यसले पापबाट मुक्ति, शरीरको चङ्गाई र पापको मुक्ति त्यो शब्दमा समावेश भएको छ, एउटै शब्द हो त्यो। त्यसकारण येशू अडिनुभयो र आफू कहाँ ल्याउने आज्ञा गर्नुभयो। त्यो नजिक आएपछि उहाँले त्यसलाई सोध्नुभयो, तिमी के चाहन्छौ म तिम्रो निम्ति के गरौँ? अब यो अर्को एउटा पक्ष छ, तपाईँ र म के चाहन्छौँ त्यो पनि स्पष्ट हुनु पर्यो। पहिलो कुरो येशूको बारेमा सुन्नु पर्यो, परमेश्वरको वचन सुन्नु पर्यो, कान थाप्नु पर्यो। जब अन्धकार छ, बाटो पत्ता लाग्दैन, के गर्ने थाहा छैन, ध्यानसँग सुन्नु पर्यो। त्यसपछि गुन्नु पर्यो, विचार गर्नु पर्यो, येशू को हुनुहुन्छ भनेर चिन्नु पर्यो। जब सुन्नुहुन्छ तपाईँले चिन्नुहुन्छ र त्यसपछि तपाईँ र म के चाहन्छौँ त्यो कुरो व्यक्त पनि गर्न सक्नु पर्यो, पुकार गर्नु पर्यो। परमेश्वर ममाथि सहायता गर्नुहोस्, मलाई आशिष दिनुहोस्। आशिष दिनुहोस् मात्र होइन, कस्तो खालको आशिष तपाईँ चाहनुहुन्छ, के चाहनुहुन्छ जीवनमा, त्यो कुरो पनि हामीले मुखबाट स्पष्ट भन्न सक्नुपर्ने देखिन्छ। यहाँनिर तिमी के चाहन्छौ? त्यसले भन्यो, प्रभु म देख्न चाहन्छु। तब येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि तुरन्तै त्यो देख्ने भयो र परमेश्वरको प्रशंसा गर्दै त्यो उहाँको पछि लाग्यो। यो देखेर सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरे। यस किसिमले
अन्धा बर्तिमेईको जीवन अन्धकारमय थियो, तर उसले कान थाप्यो, येशूको बारेमा सुन्यो, हृदयमा विश्वास गर्यो, सपना देख्यो र त्यो सपनालाई जब उसको सामनेमा सम्भावनाहरू आए, येशू त्यहाँबाट गइरहेको कुरो थाहा पायो, त्यो मौका उसले गुमाउन चाहेन। मानिसहरूले त त्यसलाई चुप्लाक भनेर कराएको हकारेको छ, तर त्यसले आफ्नो सपना, आफ्नो भित्र भएको त्यो कल्पना जो थियो त्यसलाई व्यक्त गर्न छोडेन, परमेश्वरलाई पुकारा गर्न छोडेन र नभन्दै ख्रीष्ट येशूले त्यसलाई भन्नुहुन्छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो विश्वासले तिमीलाई बचाएको छ। वास्तवमा निको पारेको छ भन्दा पनि तिम्रो विश्वासले तिमीलाई बचाएको छ। अनि त्यो वाक्यांशलाई अझ पुरा गर्न पहिलो पत्रुस 2:24 पनि हामी उहाँका कोर्राका चोटले निको भएका छौँ, शारीरिक चङ्गाई साथसाथै आत्मिक चङ्गाई। अन्ध बर्तिमेईको जीवनमा अथवा यो अन्ध भिखारीको जीवनमा उसको विश्वासले उसलाई शारीरिक चङ्गाइका दिन साथसाथै आत्मिक चङ्गाई पनि दिदछ। र हाम्रो नेपाली समाजमा पनि धेरै पटक सुरुमा विश्वासीहरूले आत्मिक शरीरको चङ्गाई अनुभव गर्दछन् र त्यसै नै बेलामा उनीहरूमा विश्वास उत्पन्न हुन्छ र आत्मिक चङ्गाई पनि त्यहाँ पाएकै छ। त्यसैको कारण आज धेरै चर्चहरू वृद्धि भइरहेको मुख्य कारण त्यो पनि हो। त हाम्रो जीवनमा येशूलाई विश्वास गरिसक्दा पनि कहिलेकाहीँ अन्धकार आउन सक्छ, हामी अन्धा बन्न सक्छौँ। कहिलेकाहीँ आफ्नै भुल, गल्ती, अपराध, पापले गर्दाखेरि हामी अन्धा बन्न सक्छौँ। ज्योति येशू प्रभुले भन्नु, हाम्रो आँखा शरीरको ज्योति हो, केही गरी यो आँखा अँध्यारो भयो भनेदेखि त्यो अन्धकार कति धेरै हुनेछ। त्यस्तो स्थितिमा पनि हामीले अब कान थाप्नु पर्यो, सुन्नु पर्यो। मेरो जीवनमा अहिले मैले त्यो सम्भव देखेको छैन भने अरूको जीवनमा प्रभुले गरेको कुरा पनि सुन्नु पर्यो। त्यसले हामीलाई विश्वास दिनेछ, किनभने विश्वास सुनाइबाट आउँछ। सुनाइ परमेश्वरको वचन, परमेश्वरको काम, परमेश्वरको व्यक्तित्व, अस्तित्वबाट आउँदछ र त्यो सुनेपछि हामी अब पुकारा गर्न सक्नेछौँ, मुखबाट त्यो कुरो व्यक्त गर्न सक्नेछौँ र मनमा के चाहना छ त्यो हामी सिधै माग्न सक्नेछौँ। कहिलेकाहीँ विश्वासीहरू एकदमै जस्तो बादल लागेको हुन्छ दिमागमा, म के चाहन्छु त्यो थाहा हुँदैन। अनि प्रार्थना त गरिरहेको छु, तर के हो त्यो प्रार्थनाको विषय आफूलाई नै थाहा छैन। त्यसै कारण तपाईँ र मैले जीवनमा म के चाहन्छु कतिपटक लेखेरै राख्नुपर्ने हुन्छ। प्रभु, मेरो जीवनमा म यो देख्न चाहन्छु। तपाईँको आफ्नो भविष्यको लागि तपाईँ के चाहनुहुन्छ लेखेरै राख्न सक्नुपर्ने हुन्छ। तपाईँका छोराछोरीको लागि के चाहनुहुन्छ त्यो लेखेरै राख्न सक्नुपर्ने हुन्छ। तपाईँको जवान स्त्री पुरुष यहाँ हुनुहुन्छ, विवाह कस्तो खालको लेखेरै राख्न सक्नु कि म यो चाहन्छु मेरो जीवनमा। हो, भोलि गएर त्यो नहुन पनि सक्छ, प्रभुले त्योभन्दा उत्तम कुरो पनि दिन सक्नुहुन्छ। तर हामीलाई थाहा चाहिँ हुनुपर्छ। त्यो थाहा हुनुको लागि पहिला विश्वास हुनु पर्यो। प्रभुले यो मेरो जीवनमा गर्न सक्नुहुन्छ, फलानुको जीवनमा गर्नुभएको थियो भने मेरो जीवनमा नि गर्न सक्नुहुन्छ। र त्यसपछि निरन्तर तपाईँ र मैले ख्रीष्ट येशूलाई पुकारा गरि नै राख्यौँ भनेदेखि हामी अन्धकारमय घाँटीबाट भएर जाँदा, मृत्युको घाँटीबाट भएर जाँदा पनि परमेश्वरी सहायता महसुस गर्न सक्नेछौँ र हाम्रो जीवनबाट त्यसपछि परमेश्वरको महिमा हुनेछ। तपाईँको मेरो जीवनमा त्यसकारण दुःख कष्ट आयो, जीवनमा के गर्ने थाहा छैन भन्दैमा त्यत्तिकै झोक्रिएर बस्ने होइन, निराश भएर बस्ने पनि होइन, गनगन गरेर पनि बस्नु भएन। यो मुखलाई नकारात्मक रूपले पनि प्रयोग गर्नु भएन। त्यसको सट्टामा बरु चुप लागेर सुन्ने मात्र गर्नुहोस्। लामो समयसम्म तपाईँले परमेश्वरको वचन सुन्नुभयो भनेदेखि त्यसपछि त्यो वचनले भित्र विश्वास उत्पन्न गर्छ र मुखबाट त्यसपछि तपाईँले विश्वास अनुसारको बोली बोल्नुहुन्छ र जे बोल्नुहुन्छ त्यो वास्तविक पनि हुन जान्छ।